नमस्कार हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको विषयवस्तु छ विशेष गरेर कोरोनाको त्रासका बिच सार्कका सरकार प्रमुखहरू बिचको भिडियो कन्फरेन्स र कोरोना भाइरस विरुद्ध संयुक्त रूपमा लड्ने यी क्षेत्रका देशहरूको संयुक्त प्रतिबद्धता र पछिल्लो समयमा जसरी सार्क सङ्गठन अलिक कमजोर जस्तो देखिएको थियो यसले बिउतिने सम्भावना बढाएको छ भनिँदैछ आदि विषयवस्तुमा केन्द्रित रहेर आज हामी विवेचना विश्लेषण गर्नेछौँ र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ पूर्व राजदूत कुटनीतिज्ञ जो परराष्ट्र मन्त्रालयमा तिन दशकसम्म रहेर काम गर्नुभयो र उहाँ सार्क सचिवालयको निर्देशक परराष्ट्र मन्त्रालयको महाशाखा प्रमुख भएर पनि काम गर्नुभएको छ हामीसँग हुनुहुन्छ पूर्व राजदूत कुटनीतिज्ञ प्रद्युम्न शाह स्वागत छ सर यहाँ धन्यवाद हजुर अब जसरी सार्क क्षेत्रका सरकार प्रमुखहरू <coughs> बिच चाहिँ भिडियो कन्फरेन्स सम्पन्न भयो हिजो अहिलेको अवस्थामा यसलाई इस यसका उपलब्धिहरूलाई कसरी हेर्न सकिन्छ के के उपलब्धि हो यो कति उपलब्धिपूर्ण हो यो यो निकै सार्कको परिप्रेक्ष्यमा सार्क चाहिँ नि यहाँहरूलाई थाहा भएको कुरा हो नोभेम्बरको दुई हजार चौधमा नेपालमा अठारौँ समिट भइसकेपछि उन्नाइसौँ समिट दुई हजार सोह्रमा हुनुपर्ने अहिलेसम्म नभएर करिब पाँच वर्षसम्म अहिले सार्कले गति नलिइराखे बखतमा यो चाहिँ नि यो कन्फरेन्सबाट एउटा सार्क प्रोसेसलाई एउटा गति दिने बाटो खुलेको छ चा भन्ने चाहिँ नि हामीले बुझेका छौँ तथापि यो अवस्था चाहिँ नि अहिले के भयो भने यो कोरोना भाइरस जो कोभिड नाइन्टिन भन्ने छ अब त्यसको परिप्रेक्ष्यमा अब सबै देशहरूको प्रतिबद्धता यहाँले देख भनिहाल्नुभयो यो चाहिँ नि यो हाम्रो सामूहिक हितको लागि अब सामूहिक समस्याको लागि सँगै जुटेर लड्नुपर्छ भन्ने कुरा एउटा जुन भारतीय प्रधानमन्त्री मोदीजीले सुरु गर्नुभयो र सबै राष्ट्रहरूबाट सात आठवटा राष्ट्रहरूबाटै यो सहभागिता भएर र हिजोको टेलिकन्फरेन्सबाट जे जति प्रतिबद्धता भयो त्यसमा विभिन्न कुराहरू भएको छ यसलाई कम्प्रिहेन्सिभ स्ट्राटेजी कसरी बनाउने र कसरी लड्दै जाने योसँग र यसको लागि के कति गर्न सकिन्छ फन्ड रेज गर्ने कुराहरू पनि छ होइन यो सबै कुराहरू निकै उपलब्धि छ उपलब्धिमूलक भएको छ तथापि अब सार्क सचिवालय नेपालमा भएको र सार्कको सुरुवात गर्दाखेरि नेपालले ठुलो भूमिका पनि खेलेको परिप्रेक्ष्यमा सार्कले गति नलिइराखेको अवस्थामा नेपालले विभिन्न पटक प्राय यो प्रयत्न पनि गरेका थियो यसलाई चाहिँ नि उन्नाइसौँ समिट चाहिँ नि गराउनु पर्छ भनेर यसलाई सार्कलाई गति दिने भन्ने कुरा गर्दा गर्दै नेपालले यी कुराहरूमा केही भारतीय विचार नमिल्दाखेरि या भारत र पाकिस्तान दुई राष्ट्रहरूको बिचको कुराहरूले गर्दाखेरि यसले गति नि नरिरहेको बखतमा यो भिडियो कन्फरेन्सबाट सबै राष्ट्रहरूले एउटा सामूहिक समस्या हो यो हामी सबको समस्या हो भनेर सबले यसलाई लड्नुपर्छ यसको लागि यसको विरुद्धमा लड्नुपर्छ या सार्कबाट सा, सा, यो कोभिड नाइन्टिनबाट हुनसक्ने असरलाई न्यून गर्नुपर्छ भन्ने जतिप्रति भन्दा यो निकै उपलब्धि जस्तो पछिल्लो समयमा दक्षिण एसियामा पनि कोरोना भाइरस भाइरसका सङ्केतहरू देखा परेका छन् भारतमा मात्रै दुईजनाको निधन भएको छ एक सय भन्दा बढी सङ्क्रमित देखिसकेको अवस्था छ एउटा सौभाग्य भनौँ हामी कहाँ त्यो अहिलेसम्म देखिएको छैन यो यस्तै हुँदै जाओस् हाम्रो कामना पनि हो तर अहिले जसरी सार्क राष्ट्रहरू चाहिँ ले सामूहिक प्रतिबद्धता जनाए नि भिडियो कन्फरेन्स मार्फत अब यो यस प्रतिबद्धताले नै दक्षिण एसियामा आ, कोरोना भाइरस विरुद्ध लड्नको लागि एउटा शक्ति भनौँ या एउटा चाहिँ रणनीति तयार पार्न सक्छ यो नै सबै थोक हो भन्ने भनेर ढुक्क हुने अवस्था हुन्छ कि हुँदैन यो सबै थोक भन्न त मिल्दैन किनभने यहाँलाई थाहा भइ राखेको कुरा हो यो पनि अब साउथ एसियामा मात्र हाम्रो सा आठवटा मुलुकहरूमा एक सय अठहत्तरवटा केसहरू नोटिस भइसकेका छ अहिले नेपालमा यहाँले भन्नुभयो नेपाल र भुटानमा एउटा एउटा केस भन्ने कुरा भएको छ तथापि त्यसबाट त्यति अरूलाई सङ्क्रमित गरिसकेका कुराहरू छैन तर अब भारतमा एक सय भन्दा बढ्ता एक सय छ सातवटा कति केसहरू छ पाकिस्तानमा चौतिसवटा छ अब श्रीलङ्का नै बाह्र तेह्रवटा केसहरू छ मालद्वसम्ममा नि केसहरू भइसक्यो के, परिप्रेक्ष्यमा देशको पपुलेसनको साइज हेरिकन यो कम होइन है एक दोस्रो कुरा यो यसलाई पेन्डामिक भनेको चाहिने महामारीको रूपमा विश्व स्वास्थ्य सङ्गठन र सबै विश्वहरूले एक सय पचपन्नवटा मुलुकहरूमा यो कोरोना भाइरसबाट सङ्क्रमित र असर परिसक्या परिप्रेक्षमा र यसको फैलिन सक्ने अवस्था अब केही कुराहरू कस्तो हुन्छ भने केही कुरा लड्न जुड्न सक्ने देखिने कुराहरूलाई हुन्छ यसलाई यो भाइरस भन्ना सधैँ देख्न नसकिने हाम्रो नाङ्गो आँखाले देख्न नसकिने अवस्था त्यो परिप्रेक्ष्यमा हामीले यो कसरी यो फैलिन्छ कसैले यसलाई रोकथाम गर्ने अब अहिलेसम्म सबै अवेरनेस मात्र छ है यो अवेरनेस र प्रिभेन्टिभ मेजर मात्र छ यसको औषधि अहिलेसम्म पत्ता लागेको छैन खोप पनि पत्ता लागेको छैन प्रयत्न छ छ नछै चा, नै त्यही पनि अझै एक दुई वर्ष लाग्छ भन्ने कुराहरू छ अब फेरि के छ भने पहिले एकचोटि हेर्दाखेरि त्यो इबोला भाइरस भन्ने निकाले थियो त्यो अफ्रिकामा मात्र सीमित भयो अब यो भाइरस चाहिँ नि संसारभरि मैले भने एक सय पचपन्नवटा मुलुकलाई असर पारिसकेको छ अब चिनबाट वुहानबाट सुरु भएको यो अब अहिले इटालीमा सबभन्दा ठुलो युरोपमा त्यहाँ असर परिरहेको छ इभन इरानमा पनि त्यसको असरहरू परिरहेछ जहाँ सम्भाव्यता कम थियो होला होइन र एक किसिमले यो भूमध्यरेखीय हेर्दाखेरि सुरुवात हेर्दाखेरि एउटै 40, 40 आ, mm -hmm. अब चालिस पैँतालिस डिग्री यो मध्य एउटा सुरुवात भएको छ त्यस कारण अब यो समस्या चाहिँ नि के भइसक्यो भने यसले कुन रूप लिन्छ आशा गरौँ कि यो चाँडै नै यसकोबाट विश्वले यसबाट मुक्ति पाउँछ यसको समस्याबाट नेपाल यो विश्वले चाँडै नै खोप पत्ता लागेर यसको निवारण गर्ला गर्नु पनि पर्छ तथापि अझ पनि हामीले यसलाई हेर्न स हामीले एक्सपेक्ट गर्न सकेका छैनौँ यसले कुन mm -hmm. रूप लिन्छ त्यस हामीले अहिले यसको चाहिँ नि अब बाघसँग लड्नु मृगसँग लड्नु जाँदा बाघको शिकार गर्ने भने जस्तै हामीले रिजनमा जब फैलिसकेका छ देखिसकेका छ भने हामी एकजुट भएर हामीले सबैलाई लड्ने त्यसमा रिसर्च गर्नुपर्ला औषधिको खोपहरू हामीले पनि आविष्कार गर्न सक्छौँ यो रिजन पनि ट्रेडिसनल मेडिसिनको हबै हो पहिले पे हेर्नु भयो होला अहिले जर्मनमा औषधि उपचार गर्दाखेरि यहाँ संस्कृत भाषामा पहिले यो बेसारबाट निको हुने के हो होइन हब हाम्रो जडीबुडीबाट निको हाम्रो पनि हाम्रो भूमि पनि ती औषधि पत्ता लगाउने ठाउँको एउटा हबै हो ट्रेडिसनल मेडिसिनको हब हो हामीले पनि प्रयत्न गरेर यसलाई गर्न सक्छौँ यसमा मुलुकहरू सबै सर एक सरस्वती हेर्ने हो भने शक्ति सम्पन्न राष्ट्रहरू र विकासका दृष्टिकोणले अलिकति फड्को मारिसकेका राष्ट्रहरूमा यो देखिँदैछ पछिल्लो समयमा भारतमा पनि देखा पऱ्यो ऊ पनि अलि एउटा अब शक्ति सम्पन्न राष्ट्र नै हो विकासमा पनि अलिकति अग्रगतिमा बढिरहेको राष्ट्र नै हो यो एक किसिमको जिज्ञासा अहिले छ कि आम मानिसहरूमा किन शक्ति सम्पन्न राष्ट्रहरू र विकसित राष्ट्रहरूमा यो फैलिरहेको छ भन्ने यसलाई कुटनीतिक ढङ्गले अथवा अरू कुनै ढङ्गले विवेचना या विश्लेषण गर्न सकिने अवस्था हो कि होइन यो विषय तपाईँले यो पनि यो महत्त्वपूर्णै प्रश्न गर्नुभयो अब अहिले देखा परेको जति देशहरू मुलुक छ यसमा के छ भने अब यो त अब ढक्टरले वा यो यो रिसर्चरहरूले भन्न सक्ने कुरा हो तथापि शक्ति सम्पन्न राष्ट्रहरूमा को मान्छेहरूलाई भन्दा यो डेभलपिङ कन्ट्रीको मान्छेहरूको इम्युनिटी होइन रोगसँग लड्न सक्ने क्षमता अलिक बढ्दै हुँदोरहेछ उनीहरूले नै राख्या हुने कतिपय रोगहरू युरोप अमेरिकामा सानो रोगले पनि धेरै ग्रसित हुने नेपालमा वा हाम्रो विकसित अल अलिक कम विकसित देशहरूमा त्यो सामान्य रोग हुने यस्तो चाहिँ गरेछ यसको चा, कारणले उनीहरू व्रत सङ्क्रमित भएको हामी कम भएको भन्ने Uh, कुरा होला तर पनि एउटा के छ भने हाम्रो देश पनि हाम्रो भल्नरेबल होइन भल्नरेबलिटी हाम्रो जस्तो मालदिप्समा किन छ भन्दाखेरि मालदिप्समा संसारबाट टुरिस्ट आउँछ यो टुरिस्टले लिएर आइदिन्छ होइन श्रीलङ्का पनि यस्तो देश छ उनीहरू सी लक कन्ट्रिजहरू हो जहाँ संसारमा जहाँबाट नि उनीहरूको टुरिस्ट आउँछ नेपाल अलिकति लाइनलक भए हुनाले नेपाल आउनुभन्दा अगाडि अन्त कतैबाट आउनुपर्ने अरू देश भएर आउनुपर्ने हुनाले त्यहाँ पनि फिल्टर हुने सम्भावना छ त्यस केही ल्यान्ड क भएका फाइदाहरू पनि छ केही सी लक भएका फाइदाहरू अब तै तथापि चाहिँ नि यो रिजनमा फैलिसकेपछि एउटा कुरा त्यो दोस्रो कुरा के छ भने यो रोगले यो जुन भाइरसको कुरा छ वा एटमिक कुनै न्युक्लियरको कुनै लिकेज सिकेज भयो भने यसले सीमा त हेर्दैन यो यो नेपालको सीमा यहाँ पस्नु हुन्न भन्ने भारत वा भारतको सीमा वा यहीँ सीमित हुनुपर्छ भन्ने हुन्न यो त सीमा जुनसुकै जहाँ पनि फैलिन सक्छ त्यस हामीले यसलाई के हेर्नुपर्छ भने यो हाम्रो सामूहिक समस्या हो भारतले पनि अहिले हेरेको के भने भारतको इच्छा हुँदा हुँदै नहुँदा नहुँदै पनि यो भारत अरू देशबाट पनि भारतलाई असर गर्न सक्छ भारतले पनि अरू देशलाई असर गर्न सक्छ सक्यो फेरि सार्कमै हामी केन्द्रित हौँ जस्तो लामो समयदेखि अब सार्कको सम्मेलनसम्म पनि हुन सकेको छैन होइन नेपालले अध्यक्षता गरिरहेको अवस्था छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा यो कन्फरेन्स भयो नेपालले त्यसमा तत्काल जवाफ फर्कायो स्वागत गर्यो अब अध्यक्ष भएको हिसाबले नेपाललाई चुनौती कतिको छ अब सार्कलाई अगाडि बढाउन या सम्भावना बढी देख्नुहुन्छ हुन्छ होइन यो भन्दा नै म त अवसर पो त देख्छु होइन अब सार्कको के थियो भने सार्कमा अहिले मैले भने नोभेम्बरको दुई हजार चौध नोभेम्बरमा हाम्रो यहाँ अठारौँ समिट भएको थियो अठारौँ समिट भएपछि दुई हजार सोह्रमै समिट दुई दुई वर्षमा हुन्छ अहिले सोह्रमै पाकिस्तानमा हुनुपर्ने समिट भारत र पाकिस्तानको बिचको मतभिन्नता र केही द्वन्द्वको कारणहरूबाटै अहिलेसम्म नै हुन सकेका छैन नेपालले चेयर होल्ड गरेर राखी छोडेको छ अहिले पनि यो सार्कको इतिहासमा दुई तिनचोटि चाहिँ नि सार्क पोस्टपोन भएको छ तिनचोटि पोस्टपोन हुँदा पहिले दुई हजार एक दुई ताकमा भएको थियो त्यो दुई हजार नाइन्टिन नाइन्टी एटमा जब भारत र पाकिस्तानले आणविक परीक्षण गरे त्यसपछि उनीहरूमा तिन वर्ष जति सार्क समिट भएन त्यसपछि नेपालमा भएको दुई हजार दुईमा भएको क्या अब त्यो बख पनि नेपालले नेपाल नै इन्भल्भ थियो होइन तिन वर्षसम्म भएन अब अहिले पाँच वर्षसम्म भएन यो सबभन्दा लम्बे समय हो अब सार्कमा के छ भने भारत र पाकिस्तानको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि कहिलेकाहीँ सेफ ल्यान्डिङ गर्नलाई पनि एउटा बाहना चाहिन्छ हेर्नुहोस् है तपाईँ र मेरो इगो छ केही कुराहरूमा हाम्रो कुरामा के भएको छ भने हामी पछि त जनता छ नि फेरि हामी झुक्यो भने झुक्या जस्तो हुन्छ भनेर <laughs> मान्छेले यो देशहरूले पनि नझुकेको अवस्था तर यो भाइरसको अवस्था पर्या हुनाले हाम्रो सामूहिक लडौँ भनेर एकचोटि हात मिलाउन सक्ने अवस्था आइरहेछ यो अवस्था भारतीय प्रधानमन्त्री मोदीले सार्कलाई बिउत्याउने बाहना खोजेका <laughs> हुन् यो वाना भन्ने होइन यो खाली, खाली यो, यो भाइरसको समस्या के छ भने अब आ, टेरोरिज्म जुन आतङ्कवादको कुरा छ त्यो हेर्न सकिन्छ देख्न सकिन्छ वा कहीँ भयो भने त्यसलाई कन्टेन गर्न सकिन्छ गएर त्यसलाई रिटालिएट गर्न सकिन्छ अब यो रोग त कहाँबाट आइरहेको छ कसो छ टेबुलमै पनि परिरहेको हुन्छ यहाँबाट आए वा टुरिस्टले ल्याए वा विदेशीले ल्याए आफ्नै मान्छेले ल्याए केही थाहा पाउन सकेको छैन यसको विरुद्ध लड्नलाई अति गाह्रो हुन्छ एक दोस्रो कुरा यो रोगको समाधानको समस्या पनि छिमेकी मुलुकहरूबाटै हुन्छ फैलियो भने नि छिमेकी मुलुक भए भनियो नि भारतमा व्रत भयो भने पाकिस्तानमा पनि जान सक्छ पाकिस्तानमा व्रत भयो भने भारत आउँछ नेपालमा आउँछ भुटानमा त्यस अब यो हामीले नै नगरीकन कुनै उनी भयो भने यो सार्क रिजनको सार्कका मुलुकहरू सदस्य राष्ट्रले नगरी अब बिम्स्टेकलाई हो डेफिनेटली हो भारतले बिमस्टेकलाई प्राथमिकता दिएको हो गत प्रधानमन्त्री मोदीको दोस्रो पटक विजयपछि बिम्स्टेकका राष्ट्रहरूलाई मात्र बोलायो पहिलोमा सारका राष्ट्र प्रमुखहरूलाई बोलाइएको थियो अब पछि बिम्स्टेकको सुरुवातमै उ बोलाएर बिमस्टेकलाई धेरै प्राथमिकता दिएको थियो तर बिमस्टेक इन्टर रिजनल हो इन्ट्रा mm रिजनल -hmm. भनेको दुइटा एउटा आसियनका दुइटा मुलुक छ होइन mm -hmm. थाइल्यान्ड र म्यानमार उतातिर छ हामी पाँचवटा मुलुक छौँ mm -hmm. तर पाँचवटा मुलुक मात्र साउथ एसिया होइन नि भारतमा भोलि यो बोला यो, यो यसको सङ्क्रमण आयो भने mm -hmm. पाकिस्तानबाट अफगानिस्तानबाट आउनसक्छ जब कि yeah. पाकिस्तान र अफगानिस्तान अफगानको मेम्बरै छैन त्यस कारण यसलाई भारतलाई पनि के भयो भने यो सार्कले नै गर्नुपर्छ सार्कै मुलुकमा को समस्या हो सार्कै मुलुक मिलेर गर्नुपर्छ भन्ने भारतको नेताहरूलाई पनि महसुस भएको र पाकिस्तानले पनि सहभागिता भएको छ यद्यपि पाकिस्तानको हेल्थ मिनिस्टरले स्टेट मिनिस्टरले सहभागिता भयो जुन लेभल अलिकति मिलेको छैन अरू सबै राष्ट्र प्रमुख बा सरकार प्रमुखबाट भइरहेको अवस्थामा तथापि यो सुरुवातमा सबैले एकबद्धता देखाएको हुनाले यो सबै हाम्रो कमन समस्या हो यसलाई हामी सबै मिलेर समाधान गर्नुपर्छ भनेर केही गरे भारतले त एक करोड डलरको फन्ड पनि इमर्जेन्सी फोनहरू गर्ने भनेर भनेको छ त्यसमा अरू मुलुकहरूले भोलु ट्रेली आफ्नो त्यसमा गर्छन् र त्यो फन्ड चाहिँ नि भारतले मात्र होइन अरू सबै मुलुकहरूले पनि त्यसको प्रयोग गर्न सक्छ भन्ने यो फन्ड चाहिँ नि के छ भने जसलाई पनि फन्ड चाहिन्छ अब फन्ड मात्र पनि होइन फेरि होइन पैसै मात्र नै होइन अहिले युरोपीय मुलुकहरूमा अमेरिकामा चाइनालाई फन्डको आवश्यकता छैन तै पनि उनीहरूले अब खोप पत्ता लगाउनलाई सकिरहेको छैन त्यस कारण यो पैसै मात्र भएर औषधि पत्ता लगाउने वा खोप पत्ता लगाउने त होइन रहेछ त्यसमा रिसर्च इन्भल्भ हुन्छ तथापि फन्ड चाहिँ नि एउटा एउटा आधार हो फ्युल जस्तो हो गाडी त चाहियो गाडीको लागि चल्नलाई फ्युल चाहियो भने जस्तै भयो अब हामीले यो फोनबाट के गर्न सकिन्छ भने एवेरनेस क्याम्पेनको लागि सामूहिक प्रयोग गर्ने होइन यो यस्तो हो कसरी हामी त्यसबाट रोग बाट बत्न सकिन्छ भन्ने कुराहरू भयो दोस्रो कुरा चाहिँ नि अघि मैले भने हामी कहीँ पनि यसको खोपको पत्ता लगाउन सक्ने सम्भावना भएको हुनाले यसमा रिसर्चमा होइन हामी एसको एसको त्यो पैसा खर्च गर्न सकिन्छ रिसर्चबाट हामी आफैले पनि यसको केही यसको रोकथामको लागि केही उपायहरू गर्न सकिन्छ कि त्यो कुराहरू भयो अब त्यसमा किटहरू दिने भनिएको छ टेस्ट किटहरू भारतले प्रदान गर्ने भन्ने कुराहरू छ अब सोसियल डिस्टेन्सिङ गर्नुपर्छ क्वारेन्टाइनमा बस्नुपर्छ हस्पिटल बेडहरूको ऊ गर्नुपर्छ त्यस कारण यी सबै कुरामा यी फोनहरू युज गर्दाखेरि सम्पन्न मुलुक भारत निकै सम्पन्न नै छ अरू mm. सम्पन्न आठवटा मुलुकमध्ये अरू साना mm. मुलुकलाई यो प्रयोग गर्नलाई यो फोनको प्रयोगबाट पनि हामीले केही यो यो कोभिड नाइन्टिनको यो सङ्क्रमणलाई केही हदसम्म रोक्न सहायक सिद्ध हुन्छ लाग जस्तो लाग्छ यसमा <coughs> जस्तो मोदीको मनोविज्ञानलाई कसरी विश्लेषण गर्न सकिन्छ कि जस्तो अरू देशहरूले या अरू सरकार प्रमुखहरूले पनि यो प्रस्ताव गर्न सक्थे तर मोदीबाट नै यो प्रस्ताव आयो यो अब विश्वको नेता दक्षिण एसियाको नेता म हो या भारत हो भन्ने किसिमको मनोविज्ञान हो कि अथवा अहिले हामीले भर्खरै कुराकानीकै क्रममा विश्लेषण गरे जस्तै सार्क चाहिँ बिउताउने एउटा चाहिँ आधार हो या भनौँ न साँच्चै यो चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने एउटा प्रतिबद्धताका लागि मात्रै सीमित हो यसलाई कसरी हेर्नु अब यो यो मैले मा? मैले यो के देख्छु भने यो वास्तविकता के छ भने अब म फेरि भन्छु म बिम्स्टेकको मात्र यो समस्या होइन बिम्सटेक त पाँचवटा मुलुक मात्र छ यो रिजनमा यो त अरू मुलुकहरूमा पाकिस्तान अफगानिस्तानहरू मुलुकहरू पनिबाट पनि त भारतलाई त्यो सङ्क्रमित मान्छेहरूले फैलाउन सक्छ यो त मैले भनेँ यसले बोर्डर त हेर्दैन यो पाकिस्तानी सिमाना हो भारतको सिमाना हो यहाँ पस्न मिल्दैन भनेर रोगले त्यो भन्दैन भाइरसले पनि भन्दैन त्यस कारण अब यसलाई चाहिँ नि एउटा वाहना चाहिँ नि सेफ ल्यान्डिङ अब कति कतिज्यालसम्म सार्कलाई चाहिँ नि रोकेर राख्ने पाँच पाँच वर्ष भइसक्यो निष्क्रिय पारेर राखेको पनि अब कति वर्ष निष्क्रिय हुँदा भारतलाई व्यक्तिगत रूपमा केही घाटा थियो यो हेर्नुहोस् है छिमेकी भने संसारमा जेसुकै पनि फेर्न सकिन्छ छिमेकी फेर्न सकिन्न होइन अब जतिसुकै भारतले जेसुकै गरे पनि छिमेकीबाट केही त्रास वा छिमेकीबाट भोलि केही गरिहाल्छ कि भन्ने कुरा दुइटै न्युक्लियर पावर मुलुकहरू हो पाकिस्तान पनि न्युक्लियर पावर हो नेपाल त अझ तिनतिर न्युक्लियर पावरको बिचमा छ सिरानतिर पाकिस्तान छ दायाँ बायाँ भारत र चिन दुइटै न्युक्लियर पावर शक्ति राष्ट्रहरूको बिचमा बसिराखे अब पहिले भोपालमा एउटा ग्यास लिकेज भएको त्यो लिकेज पनि त सबै सीमा नागेर आइपुग्यो चिय भेलमा यो न्युक्लियरको लिकेज भएको थियो त्यो चाहिँ नि अब खाद्यान्नबाट आयो फुड्सबाट आयो फर्टिलाइजरबाट आउँदाखेरि पनि त्यो लिकेजहरू आउँछ त्यस कारण यो संसारभरि जहाँसुकै पनि अब एउटा समस्या त यति जटिल छ कि यो एउटा देशमा मात्र यो समस्या अट्दै अट्दैन त्यस कारण सबैको समस्या हो र यो विशेष गरी यो समस्या चाहिँ अहिले भारतको लागि हाम्रो इमिडिएटली भारतको लागि पनि हो पाकिस्तानको लागि पनि हो हामी सबै मुलुकको समस्या भए हुनाले यसलाई हामी सबले मिलेर गर्नुपर्छ यो महसुस भएर हो यसमा कुनै अरू इगो त छैन अब डेफिनेटली सार्कलाई एउटा सेफ ल्यान्डिङ गर्ने दुइटै नेताहरूले ल यो अवसर हो ल हात मिलाऊ ल यसलाई पनि गति दिउँ किनभने यो मेकानिजम धेरै अगाडिदेखि उन्नाइस सय असी एकासी पचासीमा त पहिलो समिट भएको यो सार्क समिट जबकि छयानब्बे सन्तानब्बेमा बिमस्टेक दस वर्षपछि मात्र सिर्जना भएको बिमस्टेक नयाँ हो सार्कको दाजुमा यद्यपि छाएन छ तर बिमस्टेकमा मेकानिजमै छैन बिमस्टेकमा चार्टरै छैन सार्कमा त चार्टर छ नि लिखित केही यु छ मेकानिजम जस्तो अब अब तुरुन्तै एउटा मैले के हुने देखाएको छु भने एउटा फोन युज गर्नलाई पराष्ट्र सचिव स्तरीय मेकानिजम गरौँ भन्ने छ है <laughs> नोडल बडिजहरू गर्ने भन्ने मोदीजीले हिजो पनि भन्नुभएको छ दोस्रो कुरा चाहिँ नि धेरै मुलुकहरूले इभन मालदिप्सले पनि के भनेको छ भने एउटा इमर्जेन्सी हेल्थ मिनिस्टर मिटिङ एउटा गरिहालौँ भन्ने छ <laughs> स्वास्थ्य मन्त्री स्तरीय बैठक अब तुरुन्तै हुन्छ होला <laughs> त्यसले एउटा गाइडलाइन तयार गर्छ हामी यसरी जाउँ यसरी बढौँ भन्ने कुरा छ त्यस अब यसले गति लिन्छ होला जस्तो लाग्छ सार्कले नयाँ गति लिन्छ जस्तो जोखिमका विरुद्धमा या महामारीका विरुद्धमा यसरी सार्क राष्ट्रहरूले सामूहिक प्रतिबद्धता जनाएको यो पहिलो अनुभव हो कि होइन यो त पहिले पनि थियो जस्तो दुई हजार दुई पाँच ताका पनि सुनामी आउँदाखेरि पनि मालदिप्सले कुरा उयो गरेका थियो हेल्थ मिनिस्टरहरूको इमर्जेन्सी मिटिङ गरेका छ तिन चारचोटि नै भइसकेको छ त्यस कारण पहिले पनि यस्तो सार्क रिजनका राष्ट्रहरूलाई केही थ्रेट आयो भने इमर्जेन्सी रूपमा उ गरिन्छ जस्तो अब भारतमै पनि एउटा हाम्रो सारको एउटा बडी छ नेचरल डिजास्टर म्यानेजमेन्ट सेन्टर भन्ने नै छ नहीं। नहीं। यो सागको एउटा बडी नै हो पाँचवटा बडी छ त्यसमध्ये एउटा दिल्लीमै नेचरल डिजास्टर भने हामी कहाँ भैँचालो आयो त्यो बहत हो बा भैँचालोले पनि एक दुई मुलुकहरूलाई दुई तिन मुलुकलाई एकैचोटि असर पनि गर्न सक्छ त्यस कारण यस्ता बा बाढीबाट हामी असर हुन्छौँ यो नेचरल डिजास्टर पनि यो पनि डिजास्टरै किसिमको हो त्यस कारण योसँग लड्न जुत्नलाई एउटा पर्मानेन्ट सेक्युरेट ऊ जस्तो दिल्लीमा छ अहिले त्यस अब यसबाट हो जस्तो ट्युबरकोलेसिस एचआइबीको हामी कहाँ नेपालमा सेन्टर छ एचआइबी भक्तपुरमा छ त्यो सार्कै सेन्टर हो यस्ता सामूहिक प्रतिबद्धताले सार्कलाई कतिको बलियो बनाएको अनुभव छ हामीसँग अब सार्कको अनुभव हेर्दाखेरि के छ भने सार्कले निकै हाइट लिइसकेका छ यस सार्कमा एउटा सार्क डेभलपमेन्ट फन्ड भन्ने पनि छ त्यसको सेक्रेटेरिएट भुटानमा छ त्यसमा सोसियल सेक्टर छ इकोनोमिक सेक्टरमा सहायता गर्ने संयुक्त रूपमा है यो अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पनि गर्ने भन्ने छ यो धेरै अब पोभर्टी एलिभेसनमा सामूहिक गर्ने भन्ने छ आवर फ्युचर आवर रेस्पोन्सिबिलिटी भन्ने एउटा एउटा सार्क डेभलपमेन्ट गोलहरू पनि स्थापना भएको थियो मिलेनियम डेभलपमेन्ट गोलको साथसाथमा त्यस कारण प्रतिबद्धता त धेरै छ सार्कमा hmm. अब प्रतिबद्धता कस्तो छ भने यसको कमी नै भनिदिन्छु कमी कमजोरी के भनिदिन्छु भने यो रिजनल रूपमा प्रतिबद्धता हुन्छ यसको कार्यान्वयन चाहिँ नि राष्ट्रिय स्तरमा गर्नुपर्छ कुनै पनि कुरा साथमा प्रतिबद्धता भयो भने नेपालले फर्केर आएर हेर्दाखेरि हाम्रो मन्त्रालय कुनै सोसियल सेक्टरमा छ भने हाम्रो सामाजिक मन्त्रालयसँग सा भएको बजेट जे छ त्यसैले मात्र गर्ने हो कुनै ऊ आउँदैन है त्यस कारण यसलाई हामी के भन्छौँ भने यो रिजनल्ली कमिटमेन्टहरू हुन्छ तर एक्टिङ चाहिँ नि नेसनल्ली गर्नुपर्ने हुनाले यसको चाहिँ नि त्यति गति जति लिनुपर्छ पर्छ hmm. लिन सकेको छ hmm. अब अन्तिममा बताइदिनु न अब नेपाल चेयर भएको हिसाबले अहिलेको यो अवसरलाई उसले चाहिँ अवसरका रूपमा रूपान्तरित गरेर गरेर लैजान के गर्नुपर्छ अब कसो गर्नुपर्ला छोटोमा ठिक छ अब हामी कहाँ सेक्रेटरिएट पनि छ साग सेक्रेटरिएट अनि धेरै नेताहरूले हिजोको टेली कन्फरेन्स हेर्दाखेरि धेरै नेताले साग सेक्रे सेक्रेटेरिएटलाई नै बलियो बनाउनुपर्छ र इमि इमिडिएटली यो एक एउटा ता मेकानिजम तयार गर्नुपर्छ भन्ने छ सार्क सेयर भएको हैसियतले नेपालको यो भूमिका अब काँधमा आइपुग्यो दुइटा कुरा गर्नु पऱ्यो यो अहिले कोभिड यो नाइन्टिनको लागि हामीले एउटा रिजनल प्रतिबद्धता त रिजनल मेकानिजम खडा गर्नलाई नेपालले रोल खेल्नु पर्यो एक दोस्रो कुरा चाहिँ नि सार्क प्रोसेसमा नयाँ गति दिने अवसर आछ यसलाई चाहिँ नि नेपालले आफ्नो भूमिका खेलेर अब यो सार्कलाई अब उन्नाइसौँ समिट बनाउनलाई सम्पन्न गर्नलाई नेपालले भूमिका खेलेर आफ्नो अध्यक्षता हस्तान्तर गर्नुपर्छ हस् यहाँलाई धेरै धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत कूटनीतिज्ञ प्रद्युम्न शाह विशेष गरेर कोरोना भाइरसको सन्ताससँगै दक्षिण एसियाली राष्ट्रहरू सार्क मुलुकहरूले जसरी सामूहिक प्रतिबद्धता जनाएका छन् त्यसले अब सार्कलाई कसरी अगाडि बढाएर लैजान्छ र कोरोना भाइरसका विरुद्ध यी राष्ट्रहरूले कसरी लड्न सक्लान् त्यसको रणनीति के हुनसक्छ आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ नमस्कार